घिराउलाको तरकारी अक्सर हाम्रो घरमा सधैँ पाकिराख्ने तरकारी हो, तर म आज हजुरहरूलाई यो घिराउलाको तरकारी कसरी मिठो तरिकाले पकाउने भनेर देखाउन जाँदैछु, जुन मैले सधैँ यसरी नै पकाउने गर्छु। मैले बनाएको छु आज घिराउला भट्ट र आलुको तरकारी। यो बनाउन धेरै नै सजिलो छ र यसको टेस्ट पनि धेरै मिठो हुन्छ। घिराउला र आलु मात्रभन्दा त्यसमा केही अरू मिसाएर पकायो भने धेरै नै मिठो हुन्छ। ल अब सुरु गरौँ है त आजको रेसिपी बनाउनतिर। मैले लिएकी छु यहाँ दुईवटा सानो घिराउला, जसलाई मैले यसरी काटेको छु मसिनो गरेर, एउटा लार्ज साइजको पोटेटो आलु, यो रहेको छ हरियो भट्ट, यहाँ चाहिँ हाम्रो फ्रोजन पाइन्छ, मैले यही लिएको हो, जसको बोक्रा निकालेर राखेको छु। यो रहेको छ गोल भेडा, दुईवटा मिडियम साइजको, एउटा मिडियम साइजको प्याज, तेल, मरिच, धनियाँ, नुन, बेसार, खुर्सानी, यो रहेको छ जिरा, रहेको छ जिन्जर गार्लिकको पेस्ट, गरम मसाला र क्युमिन कोरिएन्डर पाउडर। अब एउटा प्यान बसालौँ, यसमा म तेल राख्न जाँदैछु। यो तेल राम्रोसँग तातिसकेपछि यसमा जिरा राख्नु होला र एउटा मिडियम साइजको प्याज मसिनो गरी काटेको, यसलाई राखेर राम्रोसँग भुट्नु होला। अब यो प्याज अलिक सफ्ट भइसकेपछि यसमा हामी अब काटेको आलु राख्छौँ, यसलाई पनि राखेर राम्रोसँग भुट्नु होला। अब केही मिनट भुटिसकेपछि मैले यहाँ राखेँ जिन्जर गार्लिकको पेस्ट, यसलाई पनि राखेर राम्रोसँग भुट्नु होला। मैले राखेँ बेसार हाफ टिस्पुन, यसलाई राखेर राम्रोसँग मिक्स गर्नुहोला। त्यसपछि मैले राखेँ यो हरियो भट्ट, यसलाई पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला। अब मैले राखेँ यसमा गोल भेडा, यसलाई पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला। मैले राखेँ थोरै नुन, नुन पछि पनि हामी राख्छौँ, त्यसैले अहिले थोरै राखेँ, यसलाई पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला। अब मैले यसलाई लिड बन्द गरेर 2-3 मिनट पाक्न दिन्छु मिडियम हिटमा। 2-3 मिनट नै भइसकेको छ, मैले लिड ओपन गरेँ र यसलाई राम्रोसँग चलाएँ, गोल भेडा नरम भइसकेको छ। अब मैले यसमा राखेँ बाँकी मसला, मैले राखेँ 1 टिस्पुन जिरा धनियाँको पाउडर र 1/2 टिस्पुन खुर्सानी, राखेर यसलाई राम्रोसँग मिक्स गर्नुहोला। मैले यसलाई फेरि बन्द गरेर 2-3 मिनट पाक्न दिएँ। 2-3 मिनट नै भइसकेको छ, मैले यसलाई ओपन गरेँ, अब यसलाई राम्रोसँग मिक्स गरेँ, भट्ट पनि अलिकति पाकिसकेको छ। अब मैले यसमा राख्न जाँदैछु घिराउला। घिराउला चाहिँ एकदम छिटो पाक्ने भएकोले हामीले अन्तिममा राख्छौँ। त्यसपछि मैले माथिबाट राखेँ नुन स्वाद अनुसार, मरिच पनि राखेँ, यसलाई अब राम्रोसँग मिक्स गर्नुहोला। घिराउला चाहिँ एकैछिनमा नरम हुन्छ र छिटो पाक्छ, त्यसैले हामीले एकदम लास्टमा राख्नुपर्छ। यसलाई राम्रोसँग मिक्स गरेँ मैले। अब हामी यसलाई लिड बन्द गरेर 3-4 मिनट मिडियम लो हिटमा पाक्न दिन्छौँ। 3-4 मिनट नै भइसकेको छ, मैले लिड ओपन गरेर हेरेँ, एकछिन मिक्स गरिदिउँ। घिराउला पाकिसकेको छ, सबै गलिसकेको छ घिराउला र आलु पनि पाकिसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। एकचोटि यसलाई राम्रोसँग मिक्स गरिदिउँ। मैले थोरै पानी राखेँ यसमा, यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। यसलाई एकछिन अलि बेर पकाउनुपर्छ फेरि। सो मैले फेरि यसलाई लिड बन्द गरेर 3-4 मिनट पाक्न दिएँ मिडियम हिटमा। त्यो 3-4 हाम्रो घिराउला आलु र भट्ट पनि राम्रोसँग पाक्छ। 3-4 मिनट नै भइसकेको छ, मैले लिड ओपन गरेर हेरेँ, यहाँले देख्न सक्नुहुन्छ कति राम्रोसँग पाकिसकेको छ। राखेँ यसमा 1/2 टिस्पुन गरम मसाला र थोरै धनियाँ, यसलाई राखेर राम्रोसँग मिक्स गरिदिउँ र हाम्रो घिराउला आलु र भट्टको तरकारी बनेर रेडी भयो। देख्न सक्नुहुन्छ कति राम्रो देखिएको छ, होइन? आज मैले हजुरहरूलाई सेयर गरेँ घिराउला भट्ट र आलुको तरकारी मेरो तरिकाले, यो कसरी मिठो बनाउने भनेर। मैले सधैँ यसरी नै बनाउँछु, एकदमै मिठो बनेको छ। यदि हजुर आजको भिडियो मन पऱ्यो भने भिडियोको तल लाइक बटन क्लिक गर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला र यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। आज मैले हजुरहरूलाई सेयर गरेँ घिराउला भट्ट र आलुको तरकारी। Thank you for watching. Keep cooking. Enjoy my recipe and I'll see you next time. Bye.